प्रमुख र उपप्रमुख पदमा कम्तीमा पनि 36% महिला उम्मेदवारी, 121 जना उम्मेदवार बढेको आएको तथ्याङ्क। उम्मेदवारको संख्या बढे पनि जितेर आउने महिला जनप्रतिनिधिको संख्या घट्न सक्ने विश्लेषण। मध्य प्रदेशमा महिलाहरूको राजनैतिक सहभागिता बढ्दै जनप्रतिनिधि बन्न 10,000 भन्दा बढी महिलाहरू चुनावी प्रतिस्पर्धामा। नेपाली कांग्रेसद्वारा स्थानीय तह निर्वाचन लक्षित चुनावी सभा सुरु। राष्ट्रिय आवश्यकता अनुसार गठबन्धन गरेको सभापति देउवाको भनाई। भरतपुरमा भने गठबन्धनको संयुक्त सभा हुने। रुसी तेलको प्रयोगमाथि प्रतिबन्ध लगाउने युरोपको योजना। र तेस्रो टी20 क्रिकेट सिरिजमा नेपालद्वारा जिम्बाब्वे 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पुजनी र म पार्वता। समाचार विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। उम्मेदवारीको संख्या बढे पनि आसन्न स्थानीय तहको निर्वाचनमा जितेर आउने महिला जनप्रतिनिधिको संख्या घट्न सक्ने विश्लेषण हुन थालेको छ। यसअघि 2074 सालको स्थानीय तहको निर्वाचनमा विजयी हुनेमा 40% बढी महिला थिए। यसअघि उपमेयर बनेकाहरूलाई दलले अघि बढ्न नदिएपछि महिला जनप्रतिनिधि धेरैले यस पटकको चुनावमा भाग लिन पाएनन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार प्रमुख 10 राजनैतिक दलहरूले स्थानीय तहको प्रमुख र उपप्रमुख पदमा कम्तीमा पनि 36% उम्मेदवारी दिएका छन्। गत स्थानीय निर्वाचनमै 700 पालिकामा महिला उपप्रमुख तथा उपाध्यक्ष निर्वाचित भए पनि यसपटक त्यो संख्या घट्ने जोखिम देखिन्छ। 2074 को निर्वाचनमा 7 मेयर र 276 उपमेयर तथा 11 अध्यक्ष र उपाध्यक्ष गरी 424 जना महिला जनप्रतिनिधि निर्वाचित भएका थिए। यसपटक महानगर, उपमहानगर र नगरपालिकाको मेयर तथा गाउँपालिका अध्यक्षमा गरी 466 जना महिलाले उम्मेदवारी दिएका छन्। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्रले पहिलेको तुलनामा यसपटक प्रमुख पदमा बढी नै महिला उम्मेदवार उठाएका छन्। नेपाली कांग्रेसले काठमाडौँ उपत्यकाको, काठमाडौँ महानगरको प्रमुख र टोखा नगरपालिकाको प्रमुखमा महिला उम्मेदवार उठाएको छ। काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दिएकी सृजना सिंह आफ्नो पार्टीले समावेशितामा ध्यान दिएको बताउँछिन्। आफूले महिलाका मुद्दालाई प्राथमिकतामा राख्ने उनको भनाइ छ। यति ठूलो पार्टीले, यति धेरै महिलाहरू भएको पार्टीले खाली आरक्षणको रूपमा मात्रै महिलाहरू अघि सार्छ भने जुन भ्रम यहाँ हामी सबैमा थियो छ र भइरहेको छ त्यो होइन भनेर म भन्न चाहन्छु। नेपाली कांग्रेसले सधैँ महिलाहरूलाई अगाडि सारिरहेको छ। नेपाली कांग्रेसले अहिले काठमाडौँमा पनि 2-2 जना महिला मेयरलाई अगाडि सारिरहेको छ। त्यसकारण म नेपाली कांग्रेसलाई, मेरो पार्टीलाई म धेरै धन्यवाद दिन चाहन्छु। म जहिले पनि महिलाहरूको मुद्दाको लागि सधैँ लडिरहेको छु र लडिरहेको महिला हो भन्न चाहन्छु। 2074 को चुनावमा एमाले महानगर तथा नगरपालिकामा 8 र गाउँपालिकामा 13 जना महिलालाई उम्मेदवार बनाएको थियो। त्यस्तै कांग्रेसले महानगर तथा नगरपालिकाको मेयरमा 16 जनालाई र गाउँपालिका अध्यक्षमा 10 जना महिला उम्मेदवार उठाएको थियो। माओवादीले 17 जनालाई मेयरमा र 18 जनालाई अध्यक्षमा उम्मेदवार बनाएको थियो। यसपटक एमाले मेयरमा 27 र अध्यक्षमा 28 जना उम्मेदवार उठाएको छ। त्यस्तै कांग्रेसले मेयरमा 12 र अध्यक्षमा 19 जना उम्मेदवार बनाएको छ भने माओवादीले मेयरमा 18 र अध्यक्षमा 29 जना महिलालाई उम्मेदवार बनाएको छ। राष्ट्रिय दलले मात्रै होइन, भर्खरै राजनीतिमा बामे सर्दै गरेका दलहरूले पनि काठमाडौँ महानगरको मेयरमा महिलालाई उम्मेदवार बनाएको छ। विवेकशील साझा पार्टीले समीक्षा बास्कोटालाई काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा उम्मेदवार बनाएको छ। बास्कोटा क्षमता र उत्कृष्टताका आधारमा महिलालाई जिताउनु पर्ने बताउँछिन्। आजका महिलाहरूको आवश्यकता के हो, आजको युवाहरूको आवश्यकता के हो, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म महिला मात्र होइन, म 38 वर्ष मात्र छु, म युवा पनि हो। र युवा भन्दै गर्दाखेरि न म महिलाको कार्ड खेल्न चाहन्छु न युवाको कार्ड खेल्न चाहन्छु। हामीले क्षमता र उत्कृष्टताको आधारमा हामीले अब मत परिवर्तन गर्नुपर्छ। यसअघिको 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा विजयी बनेका महिला प्रमुख तथा उपप्रमुखले स्थानीय तहमा उल्लेखनीय काम गरे। धेरै उपप्रमुखले प्रमुखका लागि दाबी पेश गरे पनि पार्टीको प्राथमिकतामा पर्न सकेनन्। काठमाडौँ उपत्यकाकै टोखा नगरपालिकाको मेयर पदमा कांग्रेसको तर्फबाट उम्मेदवारी दिएकी रजनी थापा
महिलाको संख्या बढाउनु पर्नेमा जोड दिन्छन्। महिलालाई महिला मात्र सोचेर अगाडि बढ्नु हो र उहाँसँग उभिनु हो भने आजको 5 वर्ष हामी यति धेरै उम्मेद्वार छौं, पक्कै पनि महिलाले 50% लिएर काठमाडौँको र भक्तपुर ललितपुरको हकमा कम्ती पनि 70% हुनुपर्छ। अघिल्लो चुनावको तुलनामा यसपटक 121 जना महिला उम्मेद्वार बढेको निर्वाचन आयोगले जनाएको छ। उपमेयर तथा उपाध्यक्षमा 3359 महिलाले उम्मेदवारी दिएका छन्। यसअघिको निर्वाचनमा 3291 महिलाले उपप्रमुखमा उम्मेदवारी दिएका थिए। गत निर्वाचनमा एमाले 662, कांग्रेसले 636 र माओवादीले 604 उपमेयर तथा उपाध्यक्षमा उम्मेद्वार उठाएका थिए। यसपटक एमाले बढाएको छ भने गठबन्धन गरेका कांग्रेस र माओवादीले घटाएका छन्। एमालेबाट 670, कांग्रेसबाट 475 र माओवादीबाट 336 जना महिला उपमेयर तथा उपाध्यक्षका उम्मेद्वार बनेका छन्। सत्तारूढ गठबन्धनका कारण उपमेयर तथा उपाध्यक्षमा महिला उम्मेद्वारको संख्या घटेको हो। कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाले चुनावी तालमेल गर्दा महिला मर्कामा परेका हुन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मधेसका धेरै जसो शहरी र ग्रामीण भेगमा अहिले पनि मधेसी महिला सार्वजनिक वृत्तमा खासै देखिँदैन। थुप्रै समस्याका बीचमा पारिवारिक जिम्मेवारी वहन गर्दै आएका उनै मधेसी महिलाले बिस्तारै शैक्षिक र राजनैतिक चेतना वृद्धि भएसँगै आफ्नो प्रतिनिधित्वको माग मात्र गरिरहेका छैनन्, स्थानीय तहको नेतृत्वका लागि दाबी पेश गरिरहेका छन्। मध्य प्रदेशका विभिन्न जिल्लामा महिलाहरू आगामी चुनावका लागि प्रचार प्रसारमा जुटेका छन्। जीत जाता जबै त गरीब दुखिया के घर द्वार कल उल जैसे सब मिलवाई देता है। हाँ, सब स्कूल ये सब सड़क उड़क के सब घर द्वार के कहले है। उनी हुन् सर्लाहीको चन्द्रनगर गाउँपालिकामा उपाध्यक्षकी प्रतिस्पर्धी राजन तिपासवान। दलित समुदायकी उनी मातृभाषा मात्रै बोल्छिन्। यसअघिको निर्वाचनमा वडा सदस्यको उम्मेद्वार पासवानलाई यो पटक भने उनको पार्टी एमाले उपाध्यक्ष पदमा उम्मेद्वार बनाएको छ। उनी जस्तै सोही गाउँपालिकामा संगीता महतो अध्यक्षको उम्मेद्वार छिन्। संगीता देवी महतो पढे लेखेकी छैनन्, तर महिलालाई सक्षम बनाउन सकिने आत्मविश्वास भने उनमा छ। उनी भन्छन्, बेटो बेटी के पढ़ावे बाहर बैठावे सब बेटो के बेटियों के जाय छे। अखनी की समस्या? बहुत समस्या है। रतनपुर जाय छे, किशनपुर जाय छे पढ़े, अपना गांव में न है स्कूल तो बाहर न जाते तो बाहर जाय छे पढ़े। बहुत समस्या देखी छे। अपना गांव में तो चाहिए तो हाँ, तो बेटा सबके लोग काठमांडू पढ़ावे, बेटी के न पढ़ावे। बेटी के कहे छे तो हम जितबै तब पढ़ावे। सर्लाही जिल्लामा रहेका 11 नगरपालिका मध्ये गोडेता नगरपालिकामा माओवादी केन्द्रले अनिता यादवलाई चुनावमा उठाएको छ। त्यस्तै बरथौवा नगरपालिकामा कल्पना कटवाल एमालेबाट प्रमुखमा चुनाव लड्दै गर्दा बागमती नगरपालिकामा स्वतन्त्रबाट धनकुमारी पौडेल, ब्रह्मपुरी गाउँपालिकामा रीता देवी शाह चुनावी प्रतिस्पर्धामा छन्। उनीहरू त प्रतिनिधि पात्र मात्र हुन्। घरायसी कामकाज र चुलो चौकोमा सीमित नभएर महिलाहरूमा आफ्नो पालिकामा नेतृत्व गर्न जनप्रतिनिधि हुने प्रकट चाहना छ। उनीहरू मध्येकै एक हुन् बरथौवा नगरपालिकाबाट प्रमुखमा उम्मेद्वार कल्पना कटवाल। कटवाल मधेसमा रहेको महिला र पुरुष बीचको भिन्नता र विभेद विरुद्ध आफ्नो उम्मेदवारी रहेको बताउँछिन्। म एउटा हिजोको दिनमा शिक्षकको रूपमा अगाडि आउँदाखेरि पनि मैले खेलेका भूमिकाहरू त यहाँ भएका विकृति विसङ्गतिहरूलाई चाहिँ तोडेर जानुपर्छ। सामाजिक एउटा संस्कारको साथसाथै एउटा सही असल नागरिक बन्दै हामीले चाहिँ देश निर्माणमा महिलाहरूको पनि सहभागिता रहनुपर्छ भन्ने उद्देश्यका साथ लागिरहँदा मलाई लाग्छ अहिले एउटा मधेसमा पनि एउटा चेतनाको अभियान हिजोदेखि नै चलाइरहँदाखेरि उहाँहरूको आकर्षण, उहाँले गर्नुभएको भूमिका एकदमै आज हाम्रो लागि आवश्यकता छ भन्ने कुराको फिलिङ्स भएकै कारणले पनि मलाई एउटा उत्प्रेरित गरेको छ यो क्षेत्रमा। मलाई सर्लाहीका 11 नगरपालिका र 9 गाउँपालिका मध्ये प्रमुख पदमा 5 जना महिला विभिन्न पार्टीबाट उम्मेद्वार छन्। चन्द्रनगर गाउँपालिकाका दलित अगुवा दगोरा पासवान सदैवदेखि पछाडि पारिएका मधेसका महिलालाई बढ्दो राजनीतिक चेतनाले राज्यका संयन्त्रमा जोड्ने काम गरेको बताउँछन्। उनी भन्छन्, घुङ्गुटमा बस्ने, घुङ्गुटमा छोप्ने, अब अलिअलि त सुध्रे छ तर त्यति खास छैन। बीना देवी शाह उपप्रमुख थियो, तर हाम्रो एउटा बिल्टुनिया देवी राम दलितको प्रतिनिधि थियो। यहाँको पूर्वज कालदेखि नै दलदलमा फसिरहेको जनयुद्धको कारणले समाजमा भएछ। विभिन्न कालखण्डमा मधेसमा भएका आन्दोलनपछि आएका परिवर्तनले महिलालाई पनि अगाडि बढाएको देखिन्छ। साथै पछाडि पारेका दलित समुदाय र मधेसका महिलाको राजनीतिक सहभागितामा वृद्धि भएको छ। धनुषाको नगरायन
नगरपालिकामा नेपाली कांग्रेसबाट उपप्रमुखमा दोस्रो पटक प्रतिस्पर्धा गर्न लागेकी रन्जु कुमारी शाह अर्को कार्यकालमा जनताको सेवा गर्ने चाहना भएको बताउँछिन्। उनी भन्छिन्, सबभन्दा पहिला 6 गो वार्डमा थियो, अब 4 गोमा व्यवस्थापन गरे अनि जहाँ बर्थिङ सेन्टर छ त्यहाँ एमबीबीएस डाक्टर भर्ना गर्ने सोचाइमा छ। अनि शिक्षा पर्याप्त विद्यार्थीहरूको लागि एकदमै जति सक्दो त्यति शिक्षामा लगानी गर्छु, कृषिमा पनि त्यतिकै नै लगानी गर्छु। भित्री मधेसमा मात्र होइन, पूर्व पश्चिम राजमार्ग नजिकैका स्थानीय तहमा पनि महिलाहरूको राजनीतिक सहभागिता बढ्दै गएको छ। आगामी निर्वाचनमा बर्दिवास नगरपालिकामा नेकपा एमालेबाट उपप्रमुखकी उम्मेद्वार दुर्गा दाहाल महिलाहरूमाथि गरिने हिंसाको विरुद्ध महिलाले नै आवाज उठाउनु पर्ने धारणा राख्छिन्। उनी भन्छिन्, यहाँ महिलाका सुरक्षाका कुरा छ, यहाँ दिनानुदिन बलात्कारका घटनाहरू, त्यो सानो बालिका 7 वर्षको बालिका मरेका कुराहरू पनि मलाई प्रश्नहरू आइरहेछ। पहिलो काम नै त्यो महिलाहरू सम्बन्धी भएको त्यो हिंसा सम्बन्धी घटेका फाइलहरू खोलेर म सही गरेर काम सुरु गर्छु भन्ने मैले एउटा प्रतिबद्धता भोट माग्ने उसमा चाहिँ गरेको छु। 33,31,170 मतदाता रहेको मध्य प्रदेशका 8वटा जिल्लामा गरी महिला सदस्यका लागि 5,802 र दलित महिला सदस्यमा 5,501 जनाको उम्मेदवारी पर्नुले महिलाहरूले चुनावप्रति आफ्नो अपनत्व बढाएको देखिएको छ। त्यसैले महिला जनप्रतिनिधिहरूलाई प्रतिस्पर्धाका लागि मात्र नभई उनीहरूलाई निर्वाचित गराएर लैङ्गिक समानता र समतामूलक समाज निर्माणतर्फ अघि बढ्ने अवसर स्थानीय तह निर्वाचनले दिलाएको मानिएको छ। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको साथमा अनिल बोगटी र सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। काठमाडौँका नगरपालिकाहरूमा राजनैतिक दल तथा उम्मेद्वारहरूले आकर्षक चुनावी एजेण्डा सहित प्रचार प्रसार तीव्र बनाएका छन्। उम्मेद्वारहरू समर्थकको हुल लिएर जनताको घर दैलोमै पुगेर मत माग्न थालेका छन्। चुनावी नतिजा आफ्नो पक्षमा पार्न केही दल तालमेलका साथ मैदानमा छन् भने केही एक्लै लड्दैछन्। काठमाडौँ उपत्यकाको पश्चिममा पर्ने नागार्जुन नगरपालिकाको नेतृत्वका लागि 4 स्वतन्त्र सहित 11वटा उम्मेदवारी परेको छ। धादिङसम्म सिमाना जोडिएको यस नगरपालिकामा 32,394 जना मतदाता छन्। इचङको नारायण मन्दिर, नागार्जुन, जामाचो, स्विजरल्याण्ड चौर जस्ता पर्यटकीय क्षेत्र रहेको नागार्जुन नगरपालिकाले अघिल्लो निर्वाचनमा कंग्रेसको नेतृत्व पाएको थियो। 10वटा वडा मध्ये कंग्रेस 5, एमाले 4 र राप्रपा एउटा वडामा निर्वाचित भएको थियो। नागार्जुन नगरपालिकामा कंग्रेसबाट मोहन बहादुर बस्नेत दोहोरिएर चुनावी मैदानमा उत्रिँदा एमालेबाट नन्दहरि गौतम उनलाई टक्कर दिन मैदानमा छन्। यसअघिको निर्वाचनमा 6,871 मत सहित उपमेयरमा विजयी भएकी एमालेकी सुशीला अधिकारी समेत पुनः सोही पदका लागि मैदानमा छिन्। महानगरमा गठबन्धन सहित चुनावी प्रचारमा उत्रिएको माओवादी केन्द्र नागार्जुन नगरपालिकामा एक्लै घर दैलो कार्यक्रममा व्यस्त छ। घर दैलोका क्रममा मतदाताबाट सकारात्मक प्रतिक्रिया पाएको माओवादी केन्द्रबाट नगर प्रमुखकी उम्मेद्वार सरस्वती चुनार बताउँछिन्। नागार्जुनमा भइरहेका नराम्रा गतिविधिहरू छन्, त्यसलाई बनाएर जनताको माझमा ल्याउनका लागि मेन चाहिँ उद्देश्य चाहिँ यही हो। मतदाताहरूको सकारात्मक प्रतिक्रिया छ, तपाईँ जतिको मान्छे आउनुभयो हामी तपाईँलाई साथ दिन्छौँ भन्ने खालको कुरा छ। मतदाताहरूको सबै राम्रो कुरा छ। हामीले चाहेको समग्र नागार्जुनको विकास हो, खानेपानी ढल, विभिन्न हाम्रो समस्याहरू टार्दिने नेता जो हुनुहुन्छ हामी उहाँलाई नै भोट हाल्छौँ, हामी पार्टी हेर्दैनौँ भन्ने खालका त्यस्तो खालको कुरा पनि छ। गोकर्णेश्वर नगरपालिकामा कंग्रेस एक्लै भिड्दैछ। सत्ता गठबन्धन माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा यो नगरपालिकामा चुनावी तालमेलमा छन्। अघिल्लो निर्वाचनमा नगर प्रमुख र उपप्रमुख आफ्नो पक्षमा पार्न सफल भएको कंग्रेसका तर्फबाट यो पटक दीपक कुमार रिसालले नगर प्रमुखमा उम्मेदवारी दिएका छन्। गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका गोपाल प्रसाद बरालले मेयरमा उम्मेदवारी दिएका छन्। 33,898 मतदाता रहेको यस नगरपालिकामा कंग्रेसकै शान्ति नेपाल दोहोरिएर उपमेयरमा लड्दैछिन्। नुवाकोट र सिन्धुपाल्चोकसँग सिमाना जोडिएको यस नगरको अघिल्लो चुनावमा 9 मध्ये 6वटा वडा कंग्रेस, 2वटामा एमाले र एउटामा राप्रपाले जित हासिल गरेको थियो। पहिलो कार्यकालमा सुरु गरिएको अधुरा काम पूरा गर्नका लागि फेरि चुनावमा होमिएको कंग्रेसबाट उपमेयरकी उम्मेद्वार नेपाल बताउँछिन्। अधुरा रहेका कामहरू जुन 7 तले बहुउद्देश्य भवनहरू छन्, एउटा थप्न मात्रै बाँकी छ। जोरपाटी चोकमा पनि पुल बनाउन बाँकी छ र गोकर्णेश्वर नगरपालिकाको बागमती कोरिडोर छ। अनि गाई बाछा संरक्षण गर्नुपर्ने छ, बागमतीलाई सरसफाई गर्नुपर्ने छ। बागमती सरसफाई अभियान अन्तर्गत हामी हरियाली बनाएर अगाडि बढाउनको लागि मैले चाहिँ पुनः एकपटक
जनताहरूको माझमा म चाहिँ उपप्रमुख भएर आएको छु। काठमाडौँको पूर्वी क्षेत्रमा रहेको शंखरापुर नगरपालिकाको प्रमुख पदका लागि 9 जनाको उम्मेदवारी परेको छ। 22,553 मतदाता रहेको शंखरापुर नगरपालिकाको सीमा भक्तपुर, सिन्धुपाल्चोक तथा काभ्रेपलाञ्चोकमा जोडिएको छ। गत चुनावमा प्रमुख र उपप्रमुख एमाले जितेको थियो। 9 वटा ओडा मध्ये 5 वटा एमाले, 2 वटा राप्रपा, कांग्रेस र माओवादी केन्द्रले 1-1 वटा ओडा जितेका थिए। एमालेबाट कृष्णलाल बजगाई, एकीकृत समाजवादीबाट भुवन वाइवा तामाङ, माओवादी केन्द्रबाट मधु केसी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी तथा स्वतन्त्र उम्मेद्वार नगरपालिकाको नेतृत्व आफ्नो पक्षमा पार्न मतदाताको घर दैलोमा छन्। मकवानपुर तथा धादिङको सीमासँग जोडिएको चन्द्रगिरी नगरपालिकाको नेतृत्वका लागि 8 स्वतन्त्र सहित 20 जनाको उम्मेदवारी परेको छ। 47,264 मतदाता रहेको नगरमा मुख्य प्रतिस्पर्धा एमाले र कांग्रेस बीच हुने देखिएको छ। अघिल्लो चुनावमा 13,309 मतले विजयी भएको कांग्रेसका घनश्याम गिरी पुनः नगर प्रमुखको दावेदारी सहित मैदानमा उत्रिएका छन्। एमालेबाट उत्तम बहादुर राउत मेयरको प्रतिस्पर्धामा छन्। माओवादी केन्द्र, नेपाल मजदुर किसान पार्टी, प्रजातान्त्रिक पार्टी नेपाल, नेपाली कांग्रेस बीपी लगायतका दल नगर प्रमुखको नेतृत्व सहितको पदका लागि प्रतिस्पर्धामा छन्। आफूले 5 वर्षमा जनताको मन जित्ने गरी काम गरेका कारण पुनः उम्मेदवारी दिएको कांग्रेसका गिरी बताउँछन्। 5 वर्ष कार्य अवधिमा मैले जुन कार्यहरू गरेको छु त्यसमा कहाँ अप्ठ्यारो भएको छ, कहाँ चाहिँ विकासको पूर्वाधार बाँकी छ, कहाँ चाहिँ कानुनहरू संशोधन गर्नुपर्छ, प्रशासन क्षेत्रमा कहाँ सुधार गर्नुपर्छ, कुन ठाउँको पूर्वाधारलाई के गर्नुपर्छ, कुन धर्म संस्कृति चाडपर्व लगायतका यहाँ नगरवासीभित्र भएका सम्पूर्ण समस्याहरूको नजिकबाट गाउँ टोलमै पुगेर मैले जुन आफ्नो अनुभवहरू हासिल गरेको छु, ती अनुभव हासिल गरेको क्रियाकलापबाट मैले कहाँ अभावहरू र जहाँ क्रियाकलापहरू गर्न बाँकी रहेको छ ती क्रियाकलापहरू बाँकी गर्नको लागि हामीले पुनः एकपटक नेपाली कांग्रेसको तर्फबाट मैले रुख चिन्हमा नगर प्रमुखको रूपमा मैले उम्मेदवारी दिएको हुँ। चुनावी एजेन्डामा नगरको विकास गर्ने सबैको साझा लक्ष्य भए पनि काठ क्षेत्रमा वास्तविक आवश्यकता पहिचान गरी अघि बढ्ने नेतृत्वको खोजीमा मतदाता छन्। चन्द्रगिरी नगरपालिकाका स्थानीय धनञ्जय बखती भन्छन्, जसले चाहिँ गाउँ सहर एकदम लगनशील, मेहनती र चाहिँ टेक्निकल लाइनको मान्छेले चाहिँ नगरमा चाहिँ वडा अध्यक्षदेखि मेयर उपमेयरले चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि जनताहरूको पीर मर्काहरू के कस्तो छ भन्ने कुरा सबैमा चाहिँ ध्यान दिने र कुन ठाउँमा चाहिँ पहिलो विकास र निर्माणको प्राथमिकता दिने हो त्यो ठाउँलाई चाहिँ पहिलो नजर त्यहाँ राखेर अनि त्यसपछि अर्को सानोतिनो काम हेर्दै जानुपर्छ जस्तो लाग्छ। चुनावी एजेन्डामा महत्वाकांक्षी योजना अघि सार्ने र निर्वाचन परिणाम आफ्नो पक्षमा परेपछि सोप्रति व्यवस्था गरिने परिपाटीको अन्त्य हुनुपर्ने आम मतदाताको भनाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचन लक्षित चुनावी सभा शुरू गरेको छ। कांग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिले आजदेखि 27 गतेसम्म मुख्य 10 शहरमा चुनावी सभा गर्न लागेको हो। चुनावी सभालाई पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने कांग्रेसले जनाएको छ। कांग्रेसले मोरङको विराटनगरमा चुनावी सभा आज शुरू गरेको छ। विराटनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय आवश्यकता अनुसार दलहरूबीच गठबन्धन गरेको बताउनुभयो। जो गठबन्धन भनेको छ अहिले नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी सभा त्यस्तै चाहिँ एकीकृत समाजवादी पार्टीको गठबन्धन बनेको छ। राष्ट्रिय आवश्यकता अनुसार बनेको हो। प्रधानमन्त्री देउवाले प्रजातन्त्रलाई सुदृढीकरण गर्न गठबन्धन भएकाले गठबन्धनमा कुनै किसिमका शंका पैदा हुने काम कसैलाई नगर्न आग्रह गर्नुभएको छ। उहाँले स्थानीय तहको क्षमता विकास भएपछि अधिकार सम्पन्न बनाएर स्थानीय सरकारको प्रत्याभूति गराउने उल्लेख गर्नुभयो। राजनैतिक प्रतिष्ठाको विषय बनेको चितवनको भरतपुर महानगरमा भने गठबन्धन दलले भोलि संयुक्त सभा गर्ने जनाएको छ। भरतपुरमा भोलि हुने सभालाई प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने तय भएको छ। सरकारले स्थानीय तहको निर्वाचनमा सबै मतदान केन्द्र नजिक कोरोना विरुद्धको खोप केन्द्र राख्ने भएको छ। स्वास्थ्य मन्त्रालयको आजको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर संगीता मिश्राले कोरोना विरुद्धको पहिलो, दोस्रो तथा बुस्टर डोज लगाउन छुटेका 18 वर्षमाथिका सबैलाई खोप लगाउन खोप केन्द्र राखिने जानकारी दिनुभयो। कोभिड-19 विरुद्धको खोपको पहिलो, दोस्रो वा बुस्टर मात्रा लगाउन छुट भएका 18 वर्षभन्दा माथिका नागरिकहरूलाई आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको दिन सबै स्थानीय तहको मतदान केन्द्रको नजिकमा खोप केन्द्र स्थापना गरी मतदान गरिसकेका मतदाताहरूलाई कोभिड-19 विरुद्धको छुट
तथा बुस्टर खोप उपलब्ध गराउन तयारी भइरहेको छ। खोप लिन छुट भएका र बुस्टर मात्रा लिन बाँकी भएको मतदान गर्न जाँदा कोभिड-19 को खोप कार्ड समेत लिएर जानुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ। यसैबीच पछिल्लो पटक नेपालमा 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3821 जनामा गरिएको नमूना परीक्षणमा 19 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। काभ्रेको रोसी गाउँपालिका 11 मा सवारी दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु भएको छ। भारतीय पर्यटक बोकेको मिनी बस र सिन्धुलीबाट काठमाडौँ आउँदै गरेको सुमो आज दिउँसो ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवड़ाले जानकारी दिनुभयो। दुर्घटनामा मृत्यु भएकामा सिन्धुलीको कमलामाई नगरपालिका 6 रामपुरका 30 वर्षीय विक्रम श्रेष्ठ, खाडादेवी गाउँपालिका 3 रामेछापकी सम्झना भुसाल, उनका 6 वर्षीय छोरा संगीत भुसाल, सुनकोशी गाउँपालिका 1 सिन्धुलीका 44 वर्षीय प्रमिला नेपाली, सुमो चालक कमलामाई नगरपालिका 4 सिन्धुलीका हरिबहादुर बल रहेका छन्। दुर्घटनामा घाइते भएका 19 जनाको धुलेखेल अस्पतालमा उपचार भइरहेको हाम्रो सहकर्मी नगेन्द्र अधिकारीले जानकारी दिए। कान्तिपुर डायरीमा अब केही समाचार संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचन आयोगलाई स्थानीय तह निर्वाचनको सुरक्षा प्रबन्धमा विशेष संवेदनशील हुन आग्रह गर्नुभएको छ। निर्वाचन आयोगका पदाधिकारीहरूसँग आज भेटवार्ता गर्दै राष्ट्रपति भण्डारीले सो आग्रह गर्नुभएको हो। राष्ट्रिय मानवाधिकार आयोगले यही वैशाख 30 गते हुने निर्वाचनको अनुगमन गर्ने भएको छ। चालू आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गरेको भन्दा बढी हुने सरकारले दावी गरेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीपी विश्वराज पोखरेलले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक आईजीपीमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय विरुद्धको रिटको सुनाई हेर्दैमा राखिएको छ। निर्वाचन सुरक्षाको विषयमा नेपाल भारत सीमावर्ती क्षेत्रका अधिकारीहरू बीचको बैठक पश्चिम नवलपरासीको सुनवलमा सम्पन्न भएको छ। पाकिस्तानी नम्बरबाट थ्रेड कल आएपछि झण्डै 1 घण्टा आन्तरिक उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल सरकार र विश्व बैंक बीच वित्तीय क्षेत्र सुदृढीकरणका लागि सम्झौता भएको छ। अर्थ मन्त्रालयका अनुसार वित्तीय क्षेत्र सुदृढीकरणका लागि सरकार र विश्व बैंक बीच $15 करोड बराबरको फाइनान्सियल फर ग्रोथ डेभलपमेन्ट पोलिसी कन्डक्ट अर्थात वृद्धिका लागि वित्त आयोजनाको सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा अर्थ सचिव मधुकुमार मरासिनी र विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जरभोसले हस्ताक्षर गर्नुभएको छ। अर्थ सचिव मरासिनीले जसले कोभिड-19 र जलवायु परिवर्तनका उदीयमान जोखिमहरूको सम्बोधन गर्नुका साथै डिजिटल भुक्तानी र वित्तीय समावेशीकरणलाई मूल प्रवाहमा ल्याउन आयोजना प्रभावकारी हुने बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपले रुसी तेलको प्रयोगमाथि प्रतिबन्ध लगाउने योजना अघि सारेको छ। युरोपेली आयोग ईयूकी अध्यक्ष उर्सुला भोन डर लेयनले युरोपबाट रुसी तेलमा प्रतिबन्ध लगाउने प्रस्ताव गर्नुभएको हो। ईयूको प्रस्तावमा 6 महिनाभित्र रुसबाट कच्चा तेलको आपूर्तिलाई पूर्ण रूपमा कटौती गर्ने र सन् 2022 को अन्त्यसम्म प्रशोधित तेलको आयात समेत कटौती गर्ने उल्लेख रहेको रोइटर्सले जनाएको छ। युक्रेनमा जारी राखेको क्रूड आक्रमण र गतिविधिका लागि रुसले ठूलो मूल्य चुकाउनु पर्ने ईयू अध्यक्ष लेनले चेतावनी दिनुभयो। यस्तै युरोपले रुसी टेलिभिजनलाई प्रतिबन्ध लगाउने र रुसको महत्वपूर्ण ब्याङ्कलाई अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीबाट समेत हटाउने प्रस्ताव गरेको छ। ईयूको प्रस्ताव 27 युरोपेली मुलुकका सरकारले पारित गर्नुपर्ने प्रावधान छ। यद्यपि स्लोभाकिया र हंगेरी जस्ता मुलुक रुसी ऊर्जामा आश्रित रहेकाले सो प्रस्ताव अघि बढाउन चुनौतीपूर्ण हुने देखिएको रोइटर्सले उल्लेख गरेको छ। अब खेल प्रसंग। नेपालले तेस्रो टी20 सिरिजमा जिम्बाब्वे एलाई 8 विकेटले पराजित गरेको छ। नेपालको जितसँगै 3 खेलको सिरिज 1-1 को बराबरीमा सकिएको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जिम्बाब्वेले दिएको 137 रनको लक्ष्य नेपालले 15.5 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले 87 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै कुशल भुर्तेजले 34 रन जोडे। जिम्बाब्वेका लुक जोगवे र ब्रान्डन माभुताले 1-1 विकेट लिए। यसअघि नेपालले
टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको जिम्बाब्वेले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 136 रन बनाएको थियो। नेपाल पहिलो टी20 सिरिजमा जिम्बाब्वेसँग 6 विकेटले पराजित भएको थियो भने दोस्रो खेल वर्षाका कारण रद्द भएको थियो। आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग खेलिरहेको छ। नेपालले अब 3 एक दिवसीय सिरिजमा वैशाख 23 देखि 26 गतेसम्म खेल्नेछ। नेपाल पुलिस क्लबले 6औं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगिताको पुरुषतर्फ लगातार तेस्रो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखिएपको कबड हलमा आज भएको खेलमा गण्डकी प्रदेशलाई 3-0 सेटमा हराउँदै पुलिसले तेस्रो जित निकालेको हो। पुलिसले गण्डकीमाथि 25-23, 25-16 र 32-30 को सेटमा जित निकाल्यो। जितसँगै पुलिसले 3 खेलमा 9 अङ्क जोडेको छ। गण्डकीले 3 खेलमा 5 अङ्क जोडेको छ। यस्तै पुरुषतर्फ आजै भएका अन्य खेलमा टिपटप हेल्प नेपालले एपीएफ क्लबलाई 3-1 तथा त्रिभुवन आर्मी क्लबले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। यस्तै महिलातर्फ नेपाल पुलिस क्लबले एभरेस्ट भलिबल क्लबलाई 3-0 तथा त्रिभुवन आर्मी क्लबले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। लीगमा पुरुषतर्फ 7 र महिलातर्फ 5 टिमको सहभागिता रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बुझनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।